नमस्कार यति बेला मलाई हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका नेपालीहरूमा म पश्चिम नेपालको चेलो मध्यपश्चिम विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम अथवा प्रदेश नम्बर छको सम्भावित राजधानी ब्रेन र नगर सुर्खेतबाट तपाईँको माझमा म मा बोलिरहेको छु मेरो नाम चिन्तामणि कणेल हो पछिल्लो समय सामाजिक सञ्जालमा आएका विभिन्न खालका नेपाली मनमा चोट लाग्ने कुराहरूबाट तपाईँको माझमा मैले एउटा भिडियो राखेको थिएँ अत्याधिक मात्रामा तपाईँले मन पराइदिनुभयो र म यसै सन्दर्भमा थप केही जिज्ञासा तपाईँको माझमा राख्न चाहन्छु एउटा सुवेदीकी छोरी सीमा सुवेदी उनको नाम र परिचय र उनले एउटा नेपाली मनमा चोट लाग्ने अभिव्यक्ति दिन र त्यो अभिव्यक्तिबाट मन नदुख्ने कुनै पनि नेपाली छैन चाहे त्यो नेपालभित्र होस् चाहे त्यो नेपालभन्दा बाहिर होस् र पछिल्लो समय उनले अर्को पनि भिडियो निकालेर आफ्नो नेपाली हुँ म मा, नेपाललाई माया गर्छु भन्ने खालका कुरा राखेकी छन् भने त्योभन्दा अगाडिको भिडियोमा उनले हामी सबै नेपालीको मन दुख्ने गरी गाली गरेकी छन् खास गरी सीमा सुवेदीले यी यस्ता अभिव्यक्ति दिँदै गर्दाखेरि एउटा कुरा हाम्रो मनमा लागेको छ पश्चिमी नेपालीको मनमा लागेको छ जुन दार्जिलिङमा एउटा गोर्खा ल्यान्ड मार्कका लागि एउटा ठुलो आन्दोलन भएको छ त्यहाँ धेरै नेपाली भाषीहरूले एउटा नराम्रोसँग शास्त्री खेप्नु परेको छ ती भिडियोहरू हामी सामाजिक सञ्जालमा प्रष्टसँग देख्न सक्छौँ खास गरी दार्जिलिङमा बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूको पुर्खा तपाईँ हामी सबैको पुर्खा गोर्खाली हो यसमा कसैको पनि दुविधा छैन यसमा कसैको पनि शङ्का छैन हामी खुसी भएकै हो प्रशान्त तामाङले इन्डियन आइडल जित्ने बेलामा तेरिया मगरले आफ्नो छुट्टै पहिचान गराउने बेलामा हामी झुमेकै हो उनको गीतमा हामी रमेकै हो तेरियाको नाचमा हामीले खुसियाली मनाएकै थियौँ हो एउटा नेपालीले आफ्नो नाम विश्व सामुन्ने राख्न सफल भयो एउटा नेपाली चेलीले आफ्नो नाम विश्व सामुन्ने राख्न सफल भइन् प्रशान्त तामाङले ढाका टोपी लगाएर म नेपालबाट आएको भन्दा सम्पूर्ण नेपालीको मुटुमा एउटा नेपालीपन झड्किएको थियो ढुकढुकी ढड्किएको थियो ती गोर्खा त्यही गोर्खाली र त्यही गोर्खाली स्वाभिमानले विश्वले आज हामीलाई चिनेको छ विश्व सामुन्ने हाम्रो छुट्टै पहिचान रहेको छ र हाम्रो एउटा स्वाभिमान जोगिरहेको छ बरु म मर्छु रणभूमिको मैदानबाट म भाग्दिनँ बरु मेरो शिर काठ म बैरीका अगाडि मेरो शिर झुकाउन्न भन्ने त्यही वीर गोर्खाली हो त्यही वीर नेपाली हो त्यही वीर हाम्रो स्वाभिमान हो, हो यही स्वाभिमानलाई जोगाइराख्नका लागि आज दार्जिलिङमा बस्नुभएका तपाईँ नेपालीहरू लागि पर्नुभएको छ सा। यदि साँच्चीकै नेपालको माया नेपालीको माया र आफ्नो पुर्खाको इतिहासलाई सम्झेर आफ्नो अस्तित्व जोगाउनको लागि लाग्नुभएको भने सिङ्गो नेपाल देश विदेशमा छरिएर रहेका नेपालीको तर्फबाट म पश्चिमेली छोरोको तर्फबाट जय नेपाल छ के साँच्चीकै यो चन्द्र सूर्य अङ्कित झन्डा र यो नेपाल देशलाई सम्झिएर हाम्रो शिर सगरमाथा र हाम्रो अस्तित्व बचाउने पशुपतिनाथको कसम खाएर नेपाली आमा र आफ्नो पुर्खाको कोखलाई साँची राखेर रा। आफ्नो गोर्खालाई बचाइ राख्नुपर्छ भनेर रा। आन्दोलन गर्नुभएको हो भने हामी सबैको समर्थन छ यदि तपाईँ नेपालको गोर्खाली र नेपालको गोर्खालाई टपक्क टिपेर अरू कुनै राष्ट्रमा लिएर रा, गएर अर्को परिचय दिन सक्नुहुन्छ त यदि तपाईँले नेपालको अस्तित्व गोर्खा र गोर्खालीलाई भागभन्डा गरेर रा, अर्को राज्यमा अथवा अर्को देशमा लगेर अर्को परिचय दिन खोज्नु भएको हो भने हामीलाई जन्माएका ती पुर्खाले हामी बसेको त्यो आमाको कोखले हामीलाई सराप्ने छ हामीलाई ढिक्कार्ने छ आज तपाईँ हामी गोर्खालीको सन्तति हामी गोर्खाली हाम्रो पुस्ता गोर्खाली भनेर लागिरहनु भएको छ हो तपाईँ हामी सबैका पुर्खा गोर्खाली हुन् यदि हामीले हाम्रो स्वाभिमान हाम्रो इज्जत हाम्रो प्रतिष्ठा गोर्खाली र गोर्खा भाग बन्ड्या गरेर अर्को रूप दिन खोज्यौँ यदि भने हाम्रा सन्तानले हामी गोर्खालीको सन्तति हामी गोर्खालीको सन्तान हाम्रो स्वाभिमान वीर गोर्खाली भन्न त हो आज एक गोर्खालीको सन्ततिको मन दुख्दा हामी सम्पूर्ण नेपालीको मन दुखेको छ तपाईँहरू हाँस्दा हाम्रो ओठमा पनि हाँसो आउँछ तपाईँहरूलाई दुःख पर्दा हाम्रो आत्मा पनि रोएको हुन्छ मैले अघि पनि भने प्रशान्त तामाङले गाएको गीतमा हामी सबै झुमेकै हो हामी सबै मन्त्रमुक्त बनेकै हो तेरिया मगर नाच्दाखेरि हामी सबैले हैसिमा होस्टे गरेकै हो, नेपाली हो, गरे हो। हाम्रो नेपाली चेलीले जेतिन् भनेकै हो हामीले घमण्ड गरेकै हो तर आज हामीले हाम्रो स्वाभिमान र हाम्रो अस्तित्व हाम्रो नेपाल हाम्रो पुर्खा गोर्खालीको भाग भागभण्डा यदि गऱ्यौँ भने भोलि त्यो दिन फेरि आउन सक्छ प्रराष्ट्रले गौतम बुद्ध अर्को देशमा जन्मिएको भनेर भन्दै गर्दा ती प्रमाणलाई देखाएर त्यही इतिहासलाई साँची राखेर रा, विश्वले भन्यो गौतम बुद्ध नेपालकै लुम्बिनीमा जन्मिएका हुन् भनेर रा। अर्को राष्ट्रले सगरमाथा अर्को देशमा पर्छ भनेर भन्दै गर्दा सारा विश्वले भन्यो सगरमाथा नेपालकै छाता हो भनेर गोर्खा गोर्खाली र नेपाल र यदि यसमा पनि बैरीको आँखा लाग्यो भने भोलि गोर्खाली पनि अर्को देशको हो गोर्खा पनि अर्को देशको हो भन्न पछि पर्दैनन् त्यसैले हाम्रो स्वाभिमान बचाइराख्नको लागि हाम्रो अस्तित्व जोगाइराख्नको लागि हामीले हाम्रो नेपाली आमाको अस्मिता जोगाइराख्नको लागि सजग र सतर्क भएर एउटा मूल बाटोमा आएर काँधमा काँध र हातमा हात मिलाएर एउटै बाटोमा सँगसँगै यात्रा गर्न जरुरत छ जो तपाई दार्जिलिङमा बस्नुहुन्छ नेपाली भाषी हुनुहुन्छ तर तपाईँहरू भारतकै हो भारतीय मूलकै हो तपाईँहरूले राष्ट्रिय गान गाउँदा सयौँ थुङ्गा फुल्का हामी भन्नुहुन्न जनगण मनाए भनेर नै राष्ट्रिय गीत गाउनुहुन्छ हो हाम्रो साझा गीत रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्दा तपाईँको मन खुसी हुन्छ हो त्यसैले इतिहास बदलेर बदलिँदैन स्वाभिमान कसैले परिवर्तन खोज स्वाभिमान कसैले परिवर्तन गर्न खोजेर परिवर्तित हुँदैन त्यसैले रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो हाम्रो हामी जुन सुकै ठाउँमा भए पनि हाम्रो मन नेपाली हो हाम्रोपन नेपाली हो हाम्रो राष्ट्रियता नेपाल हो यो झन्डा र यो नक्सालाई हामीले शिरमा राखेर रा, मनमा साँचेर रा, नेपाल आमाको कसम खाएर आफ्नो स्वाभिमान जोगाउन लाग्छौँ अनि हुनेछौँ हामी नेपाली अनि हुनेछौँ हामी गोर्खाली अनि हुनेछौँ हामी वीर बहादुर गोर्खाली